प्रधानमन्त्री केपी शर्मा ओली मृगौलाको दोस्रो प्रत्यारोपणको अन्तिम तयारीमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा छन्। बुधबार हुने प्रत्यारोपणको लागि प्रधानमन्त्री ओली र उनलाई मृगौला दान गर्ने समीक्षा संग्रहला पनि चिकित्सकको निगरानीमै छन्। तर चिकित्सकहरूले भने अहिले मृगौला प्रत्यारोपणको उचित समय नभएको बताएका छन्। कोरोना भाइरस विश्वव्यापी भइरहेको अवस्थामा प्रधानमन्त्रीको शल्यक्रिया गर्दा संक्रमण भएमा समस्या आउने चिकित्सकले चेतावनी दिएका हुन्। प्रधानमन्त्री मृगौला प्रत्यारोपण समयमा रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउने कारण कुनै बहानामा भाइरस संक्रमण भएमा प्रधानमन्त्रीको अवस्था के हुने भन्ने खतरा रहेको विशेषज्ञहरूको भनाइ छ। यद्यपि प्रधानमन्त्री ओलीको अवस्था उमेर र वर्तमान स्वास्थ्य अवस्था उचित रहेकै कारण नेपालमै प्रत्यारोपण हुनु सुखद रहेको मृगौला प्रत्यारोपण चिकित्सकको भनाइ छ। च्यालेन्ज उहरू हो, बडीलाई अलिकति गाह्रो हुन्छ, शरीरलाई चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो त कुरै भएन होइन, त्यो नहुने कुरा हिसाबमा चाहिँ छैन। तर हिसाबमा के देखिन्छ, हिसाबमा तपाईँले हिसाब दिन्छ नि, पहिलो पटकमा जुन च्यालेन्ज छ दोस्रो पटक पनि करिब करिब उस्तै हो। त्यसले त्यति हामी डराउनु पर्ने स्थिति छैन। किन भन्नुहुन्छ भने दोस्रो पटक गर्दाखेरि त्यो मान्छे के भयो, जीर्ण भयो, लामो समयसम्म औषधि खाएको कारणले जीर्ण भयो, तर उहाँको स्थिति राम्रो देखिएको हुनाले गर्न थालिएको जस्तो लाग्छ। 13 वर्ष अघि भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरेका ओली त्यस यता नियमित औषधि सेवन गर्दै आइरहेका छन्। गत कार्तिक यता भने उनले नियमित डायलिसिस गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीको मृगौलासँग भान्जी संग्रौलाको मृगौला म्याच भएपछि बुधबार दोस्रो पटक प्रत्यारोपण गर्न लागिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।